वेल कल्टिवेशन प्रैक्टिस ऑफ लीची, साइंटिफिक नेम ऑफ लीची इज लीची साइनेंसिस। अनि फैमिली चाहिँ सैपेंडिसिएई हो। ओरिजिन फ्रॉम नॉर्थन चाइना। क्रोमोसोम नंबर 2 एन इक्वल टू 28 30 32। लीची इज ऑल्सो नोन एज अ चाइनीज स्ट्रॉबेरी बिकॉज इट कम फ्रॉम चाइना एंड लुक लाइक स्ट्रॉबेरी, सो इट इज नोन एज अ चाइनीज स्ट्रॉबेरी। फ्रूट सिम्बोल्स अफ लव एंड रोमांस इन चाइना। यूज अफ लीची, द राइप फ्रूट इज इटन फ्रेश वेयर इडिबल पोर्सन इज फ्लेसी एरिल। इसको इडिबल पोर्सन फ्लेसी एरिल हो। इटिंग मेक एन एक्सलेंट केन फ्रूट। हाईली फ्लेवर्ड स्क्वास इज अल्सो प्रिपेयर फ्रम इट। वेरियस अदर प्रोडक्ट अचार पिकल आइसक्रीम कैंडी वाइन जूस बना मिलता। इसको पात कैटल गट्स एनिमल्स फेड अफ फोडर को रूप में दिन सकता। ट्री चाहिँ मीडियम साइज को हो, मेनी ब्रांचेस अनि फ्रूट चाहिँ बंचेज में पाउँछ। इज फ्रूट इज वन सीडेड नट एंड पेरिकार्प इज स्किन स्किन एंड फ्लेसियरिल इज अ इडिबल पोर्सन। फ्लेसियरिल साउंडिंग द सीड इज अ इडिबल पोर्सन राइट। सो अब बोटनी को कुरा, बोटनी को कुरा गर्दाखेरि यसको स्ट्रक्चर मोर्फोलोजिकल स्ट्रक्चर कुरा गर्दाखेरि इट इज एन इवन ग्रीन ट्री विच फॉर्म अ बोर्ड राउंड टॉप्ड क्राउन। इट ग्रो अ हाइट 9 देखि 10 मीटरसम 9 to 10 मीटरसम को हाइट में यह फल्न सक्छ। हाइट हुन्छ अनि चाहिँ फुलहरु चाहिँ सानो, फ्लावर आर स्मल एंड बॉर्न इन टर्मिनल पेनिकल विच आर अप टू 30 cm लॉन्ग। अनि लिचीमा चाहिँ नयाँ पालुवा फूल फुल्ने भएको कारणले गर्दाखेरि अलि वर्षौनी यसलाई काटछाट गरिराख्नु पर्दछ। फ्लावर आर युनिसेक्सुअल बाइसेक्सुअल अर इंटरमीडिएट। पोलिनेसन इज डन बाई इन्सेक्ट, इन्सेक्टबाट पोलिनेसन हुन्छ, अदर अरू किराहरूबाट पोलिनेसन हुन्छ। इन नेपाल फ्लावरिङ टेक्स प्लेस इन मन्थ अफ फेब्रुअरी, फ्लावरिङ फागुनमा हुन्छ। द फ्रुट आर ओभल टू ओभेट इन सेप एन्ड बर्न इन क्लस्टर 4 to 5 to 20 अर इभन मोर। द कुल कलर अफ अ फ्रुट इज युजली पिङ्किस रेड कलरको हुन्छ। स्किन अफ अ फ्रुट इज अ टफ एंड ब्राइटल। द सीड इज डार्क ब्राउन इन कलर। सीड यो भित्र को फ्लेसियरिल भित्र को जो सीड हुन्छ त्यो डार्क ब्राउन इन कलर को हुन्छ। द सीड इज जनरली बिग बट इन सीडलेस वेराइटी सीड इज स्मल एंड रिंकल्ड। द फ्लेसियरिल और एरिल इज व्हाइट ट्रांसलूसेंट फॉर्म जूसी एंड स्वीट एंड कंटेन 10 to 15% ऑफ सोलुबल सुगर एंड 1 to 1.15% प्रोटीन। अब क्लाइमेटिक एंड सोइल रिक्वायरमेंट को कुरा गर्दाखेरि इट इज अ सब ट्रपिकल क्लाइमेट। द क्लाइमेटिक रिक्वायरमेंट सुड बी टेम्परेचर को एवरेज टेम्परेचर 16 to 20 degrees centigrade विथ मिनिमम लाइट रेनफॉल एंड हाई टेम्परेचर। फ्लावरिंग को टाइम में हाई टेम्परेचर भयो भने 18 to 24 degrees centigrade विथ मीडियम ह्यूमिडिटी। ड्यूरिंग हार्वेस्ट टेम्परेचर, हार्वेस्ट को टाइम में टेम्परेचर रेंज कति हुन पर्यो भने 24 to 28 degrees centigrade र हाई ह्यूमिडिटी ब्राइट सन सनलाइट में इसको हार्वेस्ट करना उचित मानिन्छ। अल्टरनेट स्पेल अफ रेन एंड ड्राई हिट समर कज फ्रूट क्रैकिंग एंड ड्रप। ड्राई हिट इन समर फ्रूट क्रैकिंग, फ्रूट क्रैकिंग लीची फुटने समस्या चाहिँ धेरै कुरा अन्य कुराहरुले पनि हुन्छ। बोरोन को डिफिशियन्सी भयो भने, क्याल्सियम को डिफिशियन्सी भयो भने अनि सुक्खा याम पछि अधिक सिंचाई को कारण गर्दाखेरि पनि यो फ्रूट में चाहिँ लीची में चाहिँ फ्रूट क्रैकिंग हुन सक् चान्सेसहरु छ।
अनि यसको सोइल पीएच चाहिँ 5.5 देखि 7.0 सम्म यसको उचित कल्टिभेसन गर्न योग्य मानिन्छ. द प्लान्ट ह्याभ लो एबिलिटी टु ट्रान्सपोर्ट वाटर फ्रम रुट टु लिफ. विन्ड ब्रेक ट्री क्यान बी प्लान्टेड सच एज अ युक्लाइप्टस क्यासियोएरिनस. विन्ड ब्रेकको रूपमा युक्लाइप्टस र क्यासियोएरिनस. हाँगा यसको एकदम हाँगा एकदमै कमलो हुन्छ, हावा लाग्ने बित्तिकै हाँगा टुट्ने भाँचिने हुनसक्छ. त्यसैले विन्ड ब्रेक ट्रीहरू लाउनु अलि राम्रो मानिन्छ ट्रीलाई बचाउनुको लागि. विन्ड ब्रेकको लागि युक्लाइप्टस र क्यासियोएरिनस लाउनु ठिक हुन्छ. अब प्रोपागेसनको कुरा गर्दाखेरि चाहिँ सिडबाट प्रोपागेट गर्न उचित मानिँदैन, किनभने चाहिँ सिडबाट प्रोपागेट गऱ्यो भने चाहिँ भेरिएबिलिटी देखिन्छ प्रोजेनिजहरूमा. सो टु अभोइड हाई भेरिएबिलिटी एन्ड द लङ ज्युभेनाइल पिरियड सिड प्रोपागेट इज नट रिक्वायर्ड. स्टोलिङ, एपिकल ग्राफ्टिङ, एप्रोच ग्राफ्टिङ एन्ड सिल्ड बर्डिङ आर अदर मेथड अफ प्रोपागेसन, बट एयर लेयरिङ इज डन ड्युरिङ स्प्रिङ. एयर लेयरिङ एउटा राम्रो मेथड अफ प्रोपागेसनको लिचीमा. स्प्रिङ एन्ड अर्ली समर सिजन इज कमर्सियली युज. फर एयर लेयरिङको लागि सिलेक्ट अ ब्रान्च अफ 2-3.5 डायमिटर भएको एउटा ब्रान्च सिलेक्ट गर्ने, अनि त्यो ब्रान्चबाट बार्कहरू रिमुभ गर्ने 3-4 cm लङ बिलो द बर्ड एन्ड सिलेक्टेड सुट कभर विथ मोइस्ट सोइल अर मोस. अनि त्यसपछि त्यसलाई प्लान गरेँ अनि ऱ्याप विथ पिस अफ प्लास्टिक सिट 15-10 cm एन्ड टाई विथ जुट रिङ. त्यसलाई प्लास्टिक सिटले ऱ्याप गरिदिने, भेट्दिने अनि अथवा जुटले बाँध्दा नि हुन्छ. त्यसपछि राम्रो रुटिङ होस् भनेर 50% अक्वेस सोलुसन अफ रुट टोन अथवा 100 ppm अफ NAA युज गर्दा राम्रो हुन्छ. अनि लेयरिङ इज डन इन ह्युमिड सिजन जुलाई टु अगस्त, भनेपछि असार साउन भदौतिर लेयरिङ गरिन्छ. डिट्याच द प्लान्ट आफ्टर 2-2.5 months वन्स एन्ड रुटिङ सिस्टम इज डेभलप्ड. हार्डनिङ किप द प्लान्ट इन साइडेड एरिया आफ्टर रिमुभिङ 20-25% लिभ्स एन्ड क्यान बी केयर्ड फर 8-10 months इन नर्सरी बेड वेन दे बिकम रेडी फर सेल. अब इन्टरकल्चरल अपरेसन गर्नु पऱ्यो. इन्टरकल्चरल अपरेसनको प्लान्टिङ डिस्टेन्स 8-10 meters अथवा 8-10 meters स्क्वायर सिस्टममा प्लान्टिङ इज युजली फलोड. प्लान्टिङ डेप्थमा 1 meter, 1 meter, 1 meterको पिट खन्ने, त्यसपछि त्यो टप सोइललाई मिक्स गर्ने म्यानुअरसँग, मिक्स्ड विथ म्यानुअर एन्ड फर्टिलाइजर 22-25 kg FYM अनि 2 kg बोन मिल, 300 grams अफ म्युरेट अफ पोटास अनि यो गर्ने. अनि त्यसपछि प्लान्टिङ टाइम चाहिँ अगस्त टु सेप्टेम्बर. प्लान्टिङ क्यान बी डन इन अर्ली समर इफ इरिगेसन फेसिलिटी इज एभाइलेबल. तर इरिगेसन फेसिलिटी यदि अभाइलेबल नभएको खण्डमा अगस्त टु सेप्टेम्बरमा अलि पछि नै प्लान्टिङ गर्दाखेरि राम्रो हुन्छ. इरिगेसन इमिडिएटली आफ्टर प्लान्टिङ, होइन, इरिगेसन दिइराख्नुपर्छ. इरिगेसन नदियो भने चाहिँ फ्रुट क्र्याकिङ हुने समस्याहरू देखिन्छ. अब फर्टिलाइजर कुरा त हामीले अगाडि पनि गरेँ, अझ पनि गरौँ. 20-25 kg FIM, DAP 34.78 grams, युरिया 134.22 grams, म्युरेट अफ पोटास 1000 grams पर प्लान्ट. N2 अप्लाइड इन 2 doses, नाइट्रोजन 2 dosesमा अप्लाई गरिन्छ. जनवरी टु फेब्रुअरी एन्ड सेप्टेम्बर टु अक्टोबर. हार्वेस्टिङ एन्ड एल्ड. हार्वेस्टिङ इज युजली डन इन मई टु जुन एन्ड मेजोरिटी इज फर्स्ट जज बाई फ्ल्याटनेस अफ ट्युबर सेल्स एन्ड कम्पेरिटिभ स्मुथनेस अफ इपिकार्प. मेजोरिटी कसरी जज गरिन्छ भने चाहिँ यसको एउटा कलरबाट अनि त्यसलाई छामेर,
इपी कार्प अलि बाहिरबाट स्मुथ हुनु पऱ्यो. अनि डिपेन्डिङ अन ग्रोइङ फेज देयर आर फोर फेजेज अफ ग्रोथ. एक नम्बरमा छ यङ नन बियरिङ स्टेज, यसमा चाहिँ फल लाग्दैन एकदेखि तिन वर्षमा. यङ बियरिङ स्टेज सिक्सदेखि टेन इयर, सिक्स टु टेन इयर यसमा फल लाग्छ. जुनियर एडल्ट बियरिङ स्टेज यसमा अलिक फल धेरै लाग्छ, एकदमै प्लान्टमा प्लान्टले प्रोडक्सन बढिदिन्छ, प्लान्टले प्रोडक्सन दिँदै गर्छ. अनि सिनियर एडल्ट बियरिङ स्टेज फल लाग्ने अलिअलि कम हुँदै हुँदै जान्छ ट्वेन्टी वन इयर एभबमा. अन द एभरेज लिची ट्री एल्ड अफ 40 to 100 केजी, 40 to 100 केजीसम्मको फल दिन सक्छ एक ट्रीले. फ्रुट एल्ड इज डिपेन्ड अपन भेराइटी, लोकेलिटी, सिजन, एज, न्युट्रिसन प्रोभाइडेड टु क्रप. अब भेराइटी अफ लिची, लिचीको भेराइटिजहरू के छ? एक नम्बरमा छ ह्याकिप. द फ्रुट इज ह्याकिप भन्ने चाहिँ कस्तो हुन्छ भने चाहिँ हट सेपको हुन्छ फ्रुट. फ्रुटको वेट 22 to 24 grams. अनि कलर चाहिँ यसको पर्पलिस रेड स्किन. इट इज कमर्सियली कल्टिभर अफ थाइल्यान्ड, ताइवान एन्ड चाइना ह्याकिप चाहिँ. अनि ताइसो, ताइसो चाहिँ एक्स सेपको हुन्छ. उयो अनि यसको वेट पनि 22 to 26 grams. तर यसको कलर चाहिँ ब्राइट रेड स्किनबाट चेन्ज भएर रेड हुन्छ एट मेच्युरिटीमा. इट इज कमर्सियली कल्टिभर इन अस्ट्रेलिया, क्विन्सल्यान्ड एन्ड साउथ अफ्रिका. अनि अस्ट्रेलियामा चाहिँ इट इज नोन एज द माउरिटियस. वाइची, वाइची आर द स्मल. अनि यसको वेट 16 to 18 grams विथ डिप रेड स्किन, डिप रेड स्किन एट मेच्युरिटी, बट रेड स्किन एट मेच्युरिटी ताइसोमा हुन्छ. इट इज कल्टिभेटेड इन चाइना एन्ड अस्ट्रेलिया. बम्बई मोस्ट इम्पोर्टेन्ट कल्टिभर भेराइटी अफ वेस्ट बेङ्गाल. वेस्ट बेङ्गालमा फ्रुट साइज 15 to 20 grams, जुसी स्विट प्लेसेन्ट फ्लेभर, सिड इज बिग. चाइना एक्सलेन्ट कल्टिभर अफ इन्डिया. फ्रुट लार्ज 25 to 27 grams, लेस ससेप्टेबल टु सन बर्न एन्ड क्र्याकिङ. राम्रो भेराइटी रहेछ, क्र्याकिङ अलिक कम हुने रहेछ, ससेप्टेबल हुने रहेछ क्र्याकिङ र सनबर्नसँग. अनि अब डिजिज एन्ड द इन्सेक्ट पेस्ट अफ लिची. डिजिज एन्ड इन्सेक्ट पेस्ट अफ लिचीकोमा चाहिँ फङ्गल डिजिजहरू छ. एन्थ्राक्सनोज, एन्थ्राक्सनोजको प्याथोजन चाहिँ कलेक्टोट्राइकम ग्लियोस्पोरिडियम रहेछ. अनि यसले चाहिँ लिप्स र फ्रुटमा दुवैमा एफेक्ट गर्छ, त्यहाँ फिगरमा देखाएको छ. रट फाउन्ड अन मेच्योर फ्रुटमा रट देखिन्छ, त्यो यो राइट साइडको फ्रुटमा हेर. अनि स्मल स्पोट डेभलप अन लार्ज ब्राउन स्पोट इन्डिकेट द फ्रुट रट. फाइनली व्हाइट माइसिलियम एपियर अन द फ्रुट ड्युरिङ स्टोरेज. व्हाइट माइसिलियमहरू पनि देखिन्छन् पछि पछि, अलि प्याथोजनले अझ बढी एट्याक गर्दै गयो भने चाहिँ लेफ्ट साइडको यहाँनिर ब्ल्याक स्पोट्स छ, व्हाइट माइसिलियम देखिया छ. अब यसलाई कसरी कन्ट्रोल गर्ने भने चाहिँ कन्ट्रोल गर्नको लागि कपर अक्सिक्लोराइड 0.25% अर कार्बेन्डाजिन 0.1% युज गरिन्छ. फ्रुट रट, फ्रुट रट कोलेक्टोट्राइकम स्पेसिसको प्याथोजन लाग्छ. अनि यसकोमा चाहिँ कस्तो सिम्पटम देखिन्छ भने चाहिँ वाटर सफ्ट लेजनहरू देखिन्छन्, वाटर सफ्ट लेजनहरू देखिन्छन् कसमा, सर्फेसमा, फ्रुटको सर्फेसमा. यु रट युजली पेनिट्रेट इन पल्प, पल्प इज कभर्ड विथ अ थिक कटनी माइसिलियम. एफेक्टेड फ्रुट इमिट एन अर्डर अफ अ फर्मेन्टेसन, कुहिएको जस्तो बासना आउँछ यदि यो फ्रुट रटले एफेक्ट गरे भने चाहिँ, फ्रुट रट लागे भने चाहिँ. अब यसलाई कन्ट्रोल गर्नुको लागि लो टेम्परेचर स्टोरेज इज मोस्ट सक्सेसफुल फर स्लोइङ रट डेभलपमेन्ट. वान स्प्रे अफ कार्बेन्डाजिन इज 15 to 20 days बिफोर हार्वेस्ट.
Wilt of lychee is caused by Fusarium solani. Yellowing of foliage and drying of leaves. Wilt भयो भने चाहिँ पातहरू अनि फोइलेजहरू यिनीहरू चाहिँ बिस्तारै सुक्दै जान्छन्, अनि त्यहाँ यो सुकेपछि एक हप्ताभित्र यो लागिसकेपछि एक हप्तामा सबै पातहरू सुकेर डेथ पनि हुनसक्छ, प्लान्टकै पुरै डेथ हुनसक्छ। अब कन्ट्रोल कसरी गर्ने भनेपछि क्यास्टर केक अर निम ओइल एज अ मेन्युअर अप्लाई ट्राइकोडर्मा हर्जिनियम एज अ बायोलोजिकल कंट्रोल ड्रेन सोइल विथ हेक्साकोनाजोल और कार्बेन्डाजिम 0.1%। अब इन्सेक्ट पेस्ट को कुरा गर्दाखेरि चाहिँ एउटा पेस्ट छ फ्रुट बोरर भन्ने, अनि यसले चाहिँ फ्रुट बोररबाट थाहा हुन्छ बोररहरूले बोर गर्छ भित्र छेडेर भित्र पस्तानिनेहरू। क्राइप्टो फेलिभिया इलिपिडा भन्ने फ्रुट बोररले द क्याटरपिलर बोर इन्टु फ्रुट एन्ड इन्फेक्टेड फ्रुट स्टार्ट रोटिङ। कन्ट्रोलमा चाहिँ स्प्रे फेन बिलेरेट 0.01 फेन थोनिन 0.05%। फ्रुट फ्लाई इट इज कॉज्ड बाय ब्रेक्टोसेरा डोर्सलिस। मैगोट्स फिड्स ऑन फ्रूट पल्प को पल्प में त्यहाँ जान तिनीहरू छन् तिनीहरूमा रोटिंग गराउँछ, अनि यसलाई मार्नको लागि चाहिँ कलेक्शन एन्ड डिस्ट्रोइङ अफ इन्फेक्टेड फ्रूट अदर मेथड्सहरू पनि युज हुन्छ। सो थैंक यू।